यो भिडियो हेर्नुभन्दा अगाडि तपाईँले सायद गभर्मेन्ट फाइनेन्सको छुट्टै डेफिनेसन र त्यसको 5-7वटा पोइन्ट्स इम्पोर्टेन्स र त्यसै गरी गभर्मेन्ट एक्सपेन्डिचरको एउटा डेफिनेसन र त्यसको फेरि 5-7वटा पोइन्ट्स पढ्नुहुन्थ्यो होला र इक्जाममा तपाईँले अब क्वेसनमा राइट डाउन द डेफिनेसन अफ गभर्मेन्ट एक्सपेन्डिचर एन्ड इट्स 5 इम्पोर्टेन्स भनेर सोधेपछि तपाईँले अब यो गभर्मेन्ट फाइनेन्सको पोइन्ट हो कि गभर्मेन्ट एक्सपेन्डिचरको भनेर सायद झुक्किन सक्नुहुन्थ्यो र यदि अहिलेसम्म झुक्किनु भएको छैन भने पनि झुक्किने चान्स त छ नि त। हामीले गभर्मेन्ट फाइनेन्सको 5-6वटा इम्पोर्टेन्स पढ्छौँ र गभर्मेन्ट एक्सपेन्डिचरको पनि 5-6वटा पोइन्ट्स पढ्छौँ। अब कुनको एन्सर कुन हो कुनको एन्सर कुन हो तपाईँको झुक्किन सक्छ। तर आजको भिडियोमा हामी के गर्छौँ भने जस्ट तपाईँको गभर्मेन्ट फाइनेन्स र गभर्मेन्ट एक्सपेन्डिचरको डेफिनेसन फरक हुन्छ, तर इम्पोर्टेन्स अफ गभर्मेन्ट फाइनेन्स अथवा इम्पोर्टेन्स अफ गभर्मेन्ट एक्सपेन्डिचरको सेम पोइन्ट हुन्छ। सेम जे आए पनि तपाईँले यही लेखिदिनुहोस्, मजाले मिल्छ। ल यस्तो कति सजिलो, तपाईँले 12-15वटा पोइन्ट पढ्नु पर्थ्यो, अब जम्मा 5-6वटा पढ्नुहोस्, दुईटैलाई हुन्छ। जस्ट के हो त गभर्मेन्ट फाइनेन्स र गभर्मेन्ट एक्सपेन्डिचरको डेफिनेसन मात्रै फरक हुन्छ। र यो कसरी सेम हुन्छ भन्दाखेरि हेर्नु, गभर्मेन्ट फाइनेन्स गभर्मेन्ट एक्सपेन्डिचर। गभर्मेन्ट एक्सपेन्डिचर भनेको गभर्मेन्टले कहाँ के कसरी खर्च गरिरहेको छ, गभर्मेन्टको खर्चले गर्दा के फाइदा हुन्छ त्यो भयो। त्यसै गरी गभर्मेन्ट फाइनेन्स भनेको पनि के हो त, यो पनि इन्कम र एक्सपेन्सेस सम्बन्धी होइन र, हो नि त। गभर्मेन्ट एक्सपेन्डिचर भनेको जस्ट गभर्मेन्ट एक्सपेन्डिचर मात्रै भयो, खर्च मात्रै भयो। गभर्मेन्ट फाइनेन्स भनेको गभर्मेन्टको इन्कम र एक्सपेन्डिचरसँग सम्बन्धित हो। भनेपछि यसलाई एउटै बनाएर हामीले लेख्न सकिन्छ। तर फेरि यदि तपाईँले आफ्नो एउटा कुनै एन्सरलाई एउटा गभर्मेन्ट फाइनेन्सको पढ्नुभयो, गभर्मेन्ट एक्सपेन्डिचर पनि त्यही, फाइनेन्समा पनि त्यही लेख्न मिल्दैन होला। फेरि तपाईँले एक्सपेन्डिचर पढ्नुभयो, दुईटामा त्यही लेख्नु हुँदैन है। त्यो भित्रको एन्सर बनाएर लेख्नुपर्छ, दुईटैलाई मिल्ने गरेर पोइन्ट्स बनाएर लेख्नुपर्छ। फेरि यो भ्रममा नपर्ने कि एउटा पढेर दुईटैलाई हुन्छ, तर यदि तपाईँले मिलाएर लेख्नुहुन्छ भने मात्रै, ठिक छ। र आजको भिडियोमा हामी त्यही गर्छौँ। वाट इज गभर्मेन्ट फाइनेन्स? गभर्मेन्ट फाइनेन्स इज द ब्रान्च अफ इकोनोमिक्स which deals with the income and expenditure of government. त्यसै गरी what is government expenditure? The spending of government on the various headings through its budget is known as government expenditure. सिम्पल छ। र म तपाईँलाई लास्ट टाइममा टिप्स र ट्रिक्स कसरी सम्झिने यसको पोइन्ट्सहरू छन्, यो 5-6वटा जुन पोइन्ट छ यो कसरी सम्झिने भनेर एउटा तपाईँलाई टिप्स र ट्रिक्स दिन्छु। त्यसपछि तपाईँले एक्जाममा 100% बिर्सिनु हुँदैन है त। नम्बर 1मा रहेको छ इन्स्योर द इकोनोमिक स्टेबिलिटी। गभर्मेन्ट एक्सपेन्डिचर अथवा गभर्मेन्ट फाइनेन्स। तपाईँले यदि इक्जाममा गभर्मेन्ट फाइनेन्स हुँदैछ भने गभर्मेन्ट एक्सपेन्डिचर नलेख्नु, गभर्मेन्ट फाइनेन्स भनेर मात्र जानु, त्यो अनुसारको मिलाउनु है तपाईँले। इट इज द मेजर सोर्स टु कन्ट्रोल द इकोनोमिक स्टेबिलिटी। द गभर्मेन्ट क्यान एडजस्ट द फाइनेन्सियल पोलिसिज according to the inflation or deflation trends through the proper policy of taxation etc. Thus, maintaining the balance between the income and expenditure is necessary to ensure the economic stability. हेर्नु, यदि इन्फ्लेसन डिफ्लेसन भइरहेको छ भने गभर्मेन्टले त्यो समयमा के गर्न सक्छ, आफ्नो खर्चलाई घटाउने हो कि बढाउने हो त है, कस्तो खालको पोलिसी ल्याउने हो, कस्तो खालको ट्याक्सेसन पोलिसी ल्याउने हो, त्यो गर्छ गभर्मेन्टको एक्सपेन्डिचरले। अनि इन्फ्लेसन र डिफ्लेसनको अनुसार उसले आफ्नो खर्च र आम्दानीलाई घटबड गराएर ब्यालेन्स गर्न सक्छ है, आफ्नो इकोनोमीलाई ब्यालेन्स गर्न सक्छ। यो भनेको सबभन्दा सुरुको पोइन्टले। र दोस्रो रहेको छ डिस्ट्रिब्युसन अफ नेसनल इन्कम। गभर्मेन्ट एक्सपेन्डिचर अथवा गभर्मेन्ट फाइनेन्स हेल्प्स टु मेन्टेन द इकोनोमिक इक्वालिटी अमङ द पिपल। दिस अल्सो हेल्प्स टु बिल्ड द सोसल जस्टिस इन द कन्ट्री। द गभर्मेन्ट क्यान डिस्ट्रिब्युट्स द इन्कम एन्ड एक्सपेन्डिचर टु द पिपल इन अ ब्यालेन्स्ड वे। ब्यालेन्स वे भनेको कसरी भन्दाखेरि जुन एउटा गरिब वर्ग हुन्छ, पिछडिएको वर्ग अथवा समाज ठाउँ हुन्छ नि, जुन जस्तै हाम्रो नेपालको कुरा गर्नुपर्दा सुदूरपश्चिमतिर, त्यहाँनिर केही पुगेको छैन भने अब गभर्मेन्टले के गर्न सक्छ, आफ्नो आम्दानी अथवा खर्चलाई हो त्यतातिर गएर लगानी गर्न सक्छ, इन्भेस्ट गर्न सक्छ, आफ्नो इन्कम उता गएर खर्च गर्न सक्छ। उता गएर डेभलपमेन्टल एक्टिभिटिजमा खर्च गर्यो भने उताको मान्छेले रोजगारी पाए र उनीहरूको आम्दानीको स्रोत बढ्यो र डेभलपमेन्ट भएपछि झन् अरू पनि फेसिलिटीहरू आउँछ र उनीहरूको लाइफ उकालिन्छ। हो यसरी चाहिँ ब्यालेन्स गर्छ है त गभर्मेन्टले। थर्ड नम्बरमा रहेको छ युटिलाइजेसन अफ नेचुरल रिसोर्सेस। धेरै जसो डेभलपिङ कन्ट्रिजहरूमा के हुन्छ भने प्रशस्त मात्रामा नेचुरल रिसोर्सेसहरू हुन्छन्, तर के हुँदैन, स्किल्ड ह्युमन रिसोर्स हुँदैन र त्यसलाई परिचालन गर्नको लागि प्रशस्त मात्रामा क्यापिटल हुँदैन। अब प्राइभेट कम्पनीहरूले गर्न पनि सक्दैन, उनीहरूको क्षमता पनि हुँदैन, किनभने धेरै क्यापिटल लाग्छ यसको लागि। त्यही भएर गभर्मेन्टको जुन इन्कम र एक्सपेन्डिचर छ त्यसलाई के गर्न पनि सक्छ, अर्को नेचुरल रिसोर्सलाई युटिलाइज पनि गर्न सक्छ। यो पनि एउटा इम्पोर्टेन्स भयो। फोर्थ नम्बरमा छ इन्भेस्टमेन्ट अन सोसल एन्ड इकोनोमिक हेड्स।
गभर्मेन्ट फाइनान्स अथवा गभर्मेन्ट एक्सपेन्डिचर क्यान प्ले सिग्निफिकेन्ट रोल फर द डेभलपमेन्ट अफ कन्ट्री एन्ड इट्स पिपल. The government can utilize the funds for the development of social overheads like schools, colleges, hospitals, training center, and economic overheads like electricity, irrigation, communication, transportation, drinking water. लेन्स त सोशल ओभरहेड भनेको सोशल डेभलपमेन्टसँग सम्बन्धित. सोशल डेभलपमेन्ट के हो त? स्कुल, कलेज, हस्पिटल, ट्रेनिङ सेन्टर. इकोनोमिक ओभरहेड भनेको इकोनोमीसँग सम्बन्धित भएर सोशल र इकोनोमिक हेड्सलाई बेटर बनाउनको लागि, यसको डेभलपमेन्टको लागि पनि इन्भेस्ट गर्न सक्ने भयो गभर्मेन्टले. लास्टमा रहेको छ इम्प्लोइमेन्ट अपर्च्युनिटिज. हेर्नुहोस् त, गभर्मेन्ट इट्सेल्फ इज अ क्रिएटर अफ इम्प्लोइमेन्ट अपर्च्युनिटिज. द गभर्मेन्ट क्यान क्रिएट द इम्प्लोइमेन्ट अपर्च्युनिटिज फर इट्स पिपुल बाई इन्भेस्टिङ इट्स फन्ड इन भेरियस सेक्टर अफ डेभलपमेन्ट. Government can establish the small, medium and large scale industries at national, regional and local level which can benefit large number of citizens to be employed. Government को जुन खर्च हुन्छ, आम्दानी हुन्छ, त्यसलाई कहाँ पनि गर्न सक्यो अर्को इम्प्लोइमेन्ट अपर्च्युनिटी दिनमा. कसरी भन्दाखेरि स्मल लेभलको, मिडियम लेभल र लार्ज स्केलको इन्डस्ट्रिजहरू खोलिदियो भने त, त्यसको खोल्नमा इन्भेस्ट गर्यो भने त धेरै मान्छेले रोजगारी पाउने भए हो. यसरी चाहिँ इम्प्लोइमेन्ट अपर्च्युनिटी पनि क्रिएट गर्न सक्छ गभर्मेन्ट फाइनान्स अथवा गभर्मेन्ट एक्सपेन्डिचरले. र अब यसलाई कसरी सम्झिने त? जुन यो हाम्रो 5वटा पोइन्ट छ, इन्स्योर द इकोनोमिक स्टेबिलिटी, डिस्ट्रिब्युसन अफ नेसनल इन्कम, युटिलाइजेसन अफ नेचुरल रिसोर्सेस, इन्भेस्टमेन्ट अन सोसियल एन्ड इकोनोमिक हेड्स, इम्प्लोइमेन्ट अपर्च्युनिटिज. सबभन्दा पहिला तपाईँले यो पोइन्ट चाहिँ सर हेर्नु पऱ्यो. भित्रको प्याराग्राफ तपाईँले घोक्नु पर्दैन है. यो भित्रको नघोक्नु, जस्ट बुझ्नु मात्रै. फेरि बुझ्नु भएन भने भिडियोलाई फेरि सुरुबाट हेर्नु होला है. भित्रको चाहिँ तपाईँले बुझ्नु, पोइन्ट्सहरू चाहिँ अलिअलि यसो हेर्नु, सम्झा जस्तो गर्नु. तर यो जुन हाम्रो फर्मुला हुन्छ हो, यति है सम्झिने. यसरी हो कि टपर्सले पढ्ने भनेको यसरी हो. सूत्र बनाउँछन्, केही ट्रिक्सहरू लगाउँछन् होइन, त्यसपछि भित्रको बुझ्छन् अनि पोइन्ट्सहरू चाहिँ अलिअलि हेर्छन्. त्यस्तो घोक्नु पनि पर्दैन, अलिअलि हेरे पुग्छ. अनि घोक्ने भनेको फर्मुला, पोइन्ट्स सम्झिने के. तपाईँले यत्रो 5वटा पोइन्ट, यत्रो यो डिस्क्रिप्सन सम्झिनु पर्दैन. जस्ट एउटा, दुईवटा, 3, 4वटा अक्षरको फर्मुला सम्झिने हो. इक्जाममा इजिली आउँछ, बिर्सिँदा पनि बिर्सिन्न. ल अब कसरी नबिर्सिने भन्दाखेरि टपिक्स हेर्नुहोस् त. हाम्रो के छ? गभर्मेन्ट एक्सपेन्डिचर र गभर्मेन्ट फाइनान्स. गभर्मेन्ट आएको छ. अब अहिलेको जल्दो बल्दो विषय भनेको के हो त? गभर्मेन्टले युथहरूलाई इम्प्लोइमेन्ट दिन सकेको छैन है. स्टोरी हो, स्टोरी एउटा सम्झिने हो. यो कथा जसरी सम्झिने हो. तपाईँले इक्जाममा गभर्मेन्ट एक्सपेन्डिचर अथवा गभर्मेन्ट फाइनान्स देख्ने बित्तिकै के गर्नु पर्यो? गभर्मेन्ट भनेर सम्झिने. अब गभर्मेन्टले अहिले के गर्न सकेको छैन रे? गभर्मेन्टले युथहरूलाई इम्प्लोइमेन्ट दिन सकेको छैन भनेपछि युथहरूले भित्रभित्र के भन्छन् होला? युथहरूले भित्रभित्रै इम्प्लोइमेन्ट नपाएपछि गभर्मेन्टले के भन्न सक्छन्? मलाई इम्प्लोइमेन्ट देऊ सरकार, ए गभर्मेन्ट मलाई इम्प्लोइमेन्ट देऊ भनेर युथहरूको भित्र गुन्जिरहेको आवाज हो कि. र यसरी हाम्रो फर्मुला भन्छ मलाई इम्प्लोइमेन्ट देऊ. मलाई भनेको आई, इङ्ग्लिसमा के भन्छ मलाईलाई? आई र मी भन्छ नि त. अब मी छोडिदिउँ हामीले. मलाईलाई इङ्ग्लिसमा आई भन्छ, मलाईको आई. इम्प्लोइमेन्टको ई, देउको देउ, आई ई देउ. ठिक छ. फेरि एकचोटि, मलाईको इङ्ग्लिसमा के भन्छ? आई. इम्प्लोइमेन्टको ई, देउको देउ, आई ई देउ. आईबाट के हो, डीबाट के हो, युबाट के हो, तपाईँले माथि पोइन्ट्समा हेर्न सक्नुहुन्छ. र फेरि एकचोटि तपाईँले कहानी बुझ्नु भएन भने फेरि एकचोटि ब्याक गरेर अगाडि स्किप गरेर हेर्नु होला र मजाले बुझ्नुहुन्छ. र बेस्ट अफ लक फर यर इक्जाम. थ्याङ्क यू.